टेलिभिजन संयोगले यो महासमितिको बैठक सिंहदरबारको सडकको यतापट्टि भइराखेका छ। हामी अहिले हारेका छौँ, हाम्रो संख्या कम छ, पराजित भएका छौँ, तर अहिले देशले जे भोगिराखेका छ, जे देखिराखेका छ, त्यो चाँडै अन्त्य हुँदैछ भन्ने पनि सङ्केत हो। निराश हुने कुरा छैन, हताश हुने कुरा छैन। काङ्ग्रेस जनता, हामी सडक उता जान्छौँ। अर्को निर्वाचनमा नेपाली काङ्ग्रेस पार्टी बहुमतका साथ एक्लै निर्वाचित हुन्छ। त्यो आत्मविश्वास लिएर, त्यो योजनाका साथ, त्यो कार्यदिशाका साथ हामी पार्टी निर्माणमा लाग्यौँ। यहाँबाट फर्केपछि यहाँ धेरै विभिन्न विचारहरू आए, सन्तुष्टि असन्तुष्टिको कुराहरू भए। मलाई पनि धेरै सभापतिजीको कुरा मलाई कतिपय चित्त बुझ्दैन। को व्यक्ति हुन्छ जसको सबै कुरा चित्त बुझ्न सक्छ? मलाई उहाँले एकदमै लामो बोलिदिनुहोस् भन्ने लाग्छ, अझ सबैले बुद्धि गरेर चाहिँ बोलिदिनुहोस् भनेर लाग्छ। उहाँसँग मेरो गुनासो छ, तर बोल्ने मात्रै गुणले पार्टी चल्दैन, देश चल्दैन। देश कता जाँदैछ त्यसको सङ्केत बुझ्न सक्नुपर्छ र तत्कालै त्यही अनुसारको रणनीति बनाउन सक्नुपर्छ। त्यो खुबी उहाँसँग छ। मेरो अनुभव र जुन विद्यार्थी कालदेखि देखेको छु त्यो खुबी चाहिँ उहाँसँग छ। बोल्ने कुरामा, बुझाउने कुरामा समस्या छ, कम्युनिकेसनमा समस्या छ। हामी सबैले मिलेर त्यो गर्नुपर्छ। तर हामीले के बुझ्नुपर्छ भने, अहिले हामी कसैले यो कुरा उठाउँदैनौँ, यत्रो विषम परिस्थितिमा निर्वाचन हामीले सम्पन्न गर्यौँ। म दावाका साथ भन्छु, त्यो क्रुसियल मौकामा शेरबहादुर प्रधानमन्त्री नभएको भए यहाँ निर्वाचन हुँदैन थियो। मधेस केन्द्रित दलहरू निर्वाचनमा आउँदैन थिए, संविधान सर्वस्वीकार्य हुँदैन थियो। सँगसँगै तिनै तहको निर्वाचन पाँच महिनामा सम्पन्न हुन सक्दैन थियो। हामी पाँच महिनामा नेपाली काङ्ग्रेस सभापति प्रधानमन्त्री हुँदा के गर्यो भन्ने प्रश्न हामी गर्दैछौँ। अहिले दुई तिहाई बहुमतको, उहाँ त सबैलाई लिएर चुनावको लागि आएको सरकार, दुई तिहाई बहुमत ल्याएर बनेको सरकारले नौ महिनामा के गर्यो? हामीले त निर्वाचन गर्यौँ नि। सुशील दाई पनि धेरै बोल्न जान्ने मान्छे होइन, उहाँ पनि बुझिँदैन थियो। तर यो देशमा संविधान नै नबनोस् भन्ने शक्ति चौतर्फी रूपमा चलबलाइरहेको बेलामा यो बन्नुपर्छ र यसमा अड्नुपर्छ भन्ने कुरा त्यो बेलाको नेतृत्वले पनि निर्कल गर्यो नि। त्यस कारण संविधान बनाउने पार्टी नेपाली काङ्ग्रेस, निर्वाचन गर्ने पार्टी नेपाली काङ्ग्रेस, नेपाली जनता कत्रो दुःखमा थिए, कत्रो पीडामा थिए। यहाँ रोल्पा रुकुम कर्णाली अञ्चलका साथी, राप्ती अञ्चलका साथी, सुदूरपश्चिमका साथीहरू हुनुहुन्छ। देशभरि हिंसा फैलिया थियो, बाँच्न गाह्रो थियो, विकास चाहिएन। यहाँ आउन पनि तपाईँहरू चाहिँ परेन, बाँच्नै गाह्रो छ, बाँच्ने परिस्थिति सृजना गर्नुहोस् भनेर कार्यकर्ताले भने। नेपाली काङ्ग्रेसकै नेतृत्वमा गिरिजाबाबुले सारा चिज दिएर, सत्ता चाहिएको होइन, सिधै संसदमा आऊ भनेर माओवादीलाई ल्याएर शान्ति सुरक्षाको परिस्थिति सृजना गरेर, सहमति गरेर यो बाटोमा ल्याएको होइन। हामी एकदम बिर्सिन्छौँ र हाम्रा कमी कमजोरी त हामीलाई नै ज्यादा थाहा हुन्छ। त्यो कमी कमजोरी, परिवारको कमी कमजोरी परिवारमा गरिदिँदा त हुन्थ्यो। परिवारभित्र यो कमजोरी यसलाई हटाउँ भनेर परिवारको सल्लाह, परिवारको चारदिवारीभित्र गरे त हुन्थ्यो। पार्टी पनि एउटा ठुलो परिवार हो नि। तर त्यो कुरा हामी
सार्वजनिक ठाउँमा गर्छु, भाषण गर्ने ठाउँमा गर्छु, चिया पसलमा गर्छु। कम्युनिस्टहरूले आफ्नो उसमा के भनेको छ, सबभन्दा ठुलो वर्ग शत्रु नेपाली कङ्ग्रेस हो भनेर घोषणा गरेको छ। हाम्रो को हो, हाम्रो शत्रु को हो? हामी त कम्युनिस्टलाई पनि शत्रु भन्दैनौँ, हामी प्रतिस्पर्धी भन्छौँ। हामी एउटा लोकतान्त्रिक शालीन पार्टी हो, तर हामी एकअर्कालाई नै शत्रु देख्छौँ, एकअर्कालाई शत्रु देख्छौँ। त्यो कल्चर काङ्ग्रेसमा बन्द भएको दिनमा हामीलाई सिंहदरबारमा एक्लै जानबाट कसैले रोक्न सक्दैन, त्यो जानी लाग्यो, त्यो सकिन्छ। हामीले निर्वाचनको कुरा धेरै पार्टीभित्र हुन्छ, सबै ठाउँ हार्यौँ, प्रदेशमा नि छैन, केन्द्रमा पनि छैन, हो, तर कुन परिस्थितिमा त्यो भयो भन्ने विश्लेषण नगरी हुन्छ? त्यसको मीमांसा केन्द्रीय समितिले लामो बैठक गरेर गर्यो। 64 सालमा माओवादी नै अलग लड्या, एमाले पनि अलग लड्या, सारा दलहरू अलग अलग लड्दाखेरि हामीले पाएको भोट प्रतिशत 19% हो। 70 सालमा उनीहरूको चालचलन देखेर नेपाली जनताले हामीलाई मत हाल्यो र हामीले 29% भोट ल्यायौँ र सबभन्दा ठुलो पार्टी बन्यो। यसपालि हामीले समानुपातिकमा 33% भोट ल्याएछ, प्रत्यक्षमा 36% भोट ल्याएछ। जनतामा हाम्रो मत गिरिया छैन, तर अरू मिले, एमाले माओवादी 64 सालमा नि मिलेका थिएन, अरू समय पनि मिलेका थिएन, उनीहरू मिले, मधेस केन्द्रित दल मिले, उनीहरूको भोट जोडिँदा हाम्रो बढेको मत भए पनि त्यसलाई उछिन्न सकेन। यो त सत्य हो नि, उहाँको ठाउँमा जोसुकै नेता भएको भए पनि त्यसको उल्टाउन सक्ने स्थिति थियो, कसैले भन्न सक्छ? थिएन। यो कुरालाई यथार्थको धरातलमा यो महासमितिले विश्लेषण गरेर निष्कर्ष निकाल्यो भने हामी ठिक ठाउँमा पुग्छौँ, ठिक ठाउँमा पुग्छौँ। हाम्रो एकअर्कालाई नै शत्रु देख्ने जुन प्रवृत्ति छ, त्यसले अन्तर्घात मौलाएको छ, त्यो अन्त जरुरी छ कि छैन? विपक्षी कम्युनिस्ट भन्दा जतिसुकै मन नपर्ने साथी पनि, साथी भए पनि त्यो काङ्ग्रेस हो त्यसलाई भोट हाल्छु भन्नुपर्छ कि पर्दैन? मलाई मन पर्दैन, अनुहारै हेर्न मन पर्दैन, तैपनि काङ्ग्रेस हो, विपक्षी भन्दा ठिक छ, मलाई मन नपर्ला, त्यो गर्ने संस्कार हामीले बसाल्ने कि नबसाल्ने? यो बसालेको दिन हामीलाई कसैले रोक्न सक्दैन। अब हामीले के सिक्नु पर्यो यो चुनावबाट? उनीहरू मिले, मधेसवादी नि मिले, कम्युनिस्टहरू पनि मिले, मिल्दा उनीहरूको बढी भोट भयो। अब हामीले 36% भोटले चित्त बुझाएर बस्नु मिल्यो? ए भाउ यता नगर देख्छ, 36% भोटले बस्नु मिल्यो? हामीले सबभन्दा ज्यादा भोट ल्याउँदा पनि 38% भोट 48 सालमा ल्याए, अब त्यतिले नि नपुग्ने भयो, कमसे कम 45% भोट काङ्ग्रेस एक्लैले ल्याउनु पर्छ। त्यो ल्याउने मार्गचित्रका साथ अब अगाडि बढौँ, त्यसको लागि हाम्रो ऊर्जा एकअर्कालाई आलोचना गर्न खोनिनु भएन, हाम्रो ऊर्जा हाम्रो विपक्षी कम्युनिस्ट जुन शासक छ, ओली सरकार छ, त्यसको विरुद्ध मधेसमा मधेसवादी मधेस केन्द्रित दलहरू हाम्रो चाहिँ प्रतिस्पर्धी हुन्, त्यहाँ तिनीहरूको खिलाफमा अवसरवादी हुन् भनेर हामी प्रस्तुत हुने हो कि होइन? यति भएको दिन हामी जित्छौँ। त्यसकारण अब हामीले कमसे कम 10-12% मत प्रतिशत बढाउने लक्ष्यका साथ नेपाली काङ्ग्रेसले अगाडि जानुपर्छ, देशभरि प्रशिक्षण चलाउनुपर्छ, देशभरि हामीले 1 महिने सदस्यता अभियान चलाउनुपर्छ, दलितको बिचमा, जनजातिको बिचमा, मधेसीको बिचमा, महिलाको बिचमा, युवा विद्यार्थीको बिचमा हामीले यो अभियान चलाउनु पर्छ, एकाकार भएर पार्टी अगाडि बढ्नुपर्छ। त्यो अवस्थामा हामीले त्यो परिणाम ल्याउन सक्छौँ, यो हामी सबै बुझ्यौँ।
अब अर्को एउटा कुरा छ, कम्युनिस्टको विचार पनि असफल हो, उनीहरूको संस्कार पनि ठिक छैन, प्रवृत्ति पनि ठिक छैन, त्यो सिक्नु हामीलाई छैन। तर दुईटा कुरा सिक्नु पर्यो हामीले कम्युनिस्टबाट, एउटा प्रचार गर्न सिक्नु पर्यो, अर्को सङ्गठनमा जनताको बिचमा जान सिक्नु पर्यो। अब हामीले सामाजिक सञ्जालमा मात्रै गर्न हुँदैन, जनताकै बिचमा हामी जानु पर्यो। दुईटा कुरा उनीहरूबाट हामीले सिकौँ। प्रचार महत्त्वपूर्ण छ, म उदाहरण दिन्छु। अहिले ठुल्ठुला कम्पनीले यहाँ कति होर्डिङ लगाएको छ, टिभीमा विज्ञापन हुन्छ, मेरो आइफोन राम्रो छ, मेरो यो टिभी राम्रो छ, मेरो खानेकुरा राम्रो छ, मेरो कोला राम्रो छ भनेर 15-20% बजेट खर्च गर्छ। किन गरे? मेरो राम्रो छ भनेपछि यसै किनिहाल्दैन, किन नकिने, किन खर्च गरे? कसैले यत्तिकै खर्च गर्छ प्रचारमा? त्यसकारण सेवा वस्तु राम्रो छ भनेर मात्रै कसैले किन्दो रहन्छ, भने भनै गर्नुपर्दो रहेछ भनेर प्रचार गर्छ। हाम्रो विचार पनि राम्रो छ, हाम्रो नेता पनि बलिदान गरेका, सफर गरेका, हाम्रो विचार काम पनि गरेकै हो, मानिहाल्छन्, जनताले यसै भोट हालिहाल्छन् भनेर हाल्छन्, हाल्दैन। हाम्रो विचारको पनि विज्ञापन गर्न जरुरी छ, हाम्रो कामको पनि विज्ञापन गर्न जरुरी छ, जनतालाई भने भने गर्न जरुरी छ। यो गर्न हामी तयार छौँ। हामी त एकअर्कालाई नै भने भनै गर्न हामीले खर्च गरिरहेको छ। भन्नु पर्यो हाम्रो विचार कामलाई पनि कम्युनिस्टहरूले हामीले गरे भनिरहेका छौँ। हामीले पहिला यत्रो 46 सालपछि म आर्थिक प्रतिवेदनमा नीतिमा प्रस्तुत गरौँला, धेरै काम भएको छ, आर्थिक वृद्धि 2% कहाँ पुग्यो, गाउँ गाउँमा बाटो जाने त्यस बेलामा कन्सेप्ट नै थिएन, जनताले माग्दा पनि माग्दैन, घोडेटो डोडेटो माग्थ्यो, बाटो माग, स्कुल माग, स्वास्थ्य चौकी माग, खाने पानी माग भने काङ्ग्रेसले भने होइन, हामीले पुर्याउनु थाले होइन, अनि हामी नै गरेन गरेन भन्छ, आफैले गरे हामी आफैले थाहा छ, न नेताले हामीले चाहिँ कुरा कार्यकर्तालाई बुझाउनु पर्छ भने हामीले चाहिँ त्यो बुझेका छौँ, न कार्यकर्ताले जनतालाई बुझाउनु पर्छ भने बुझेका छौँ। हामी एउटा साथी कसैले मन्त्रीले ल्याएछ भने त्यो त मलाई मन पर्दैन, यसले भने किन भन्ने भन्छ, त पार्टीको लागि गरे हो नि, पार्टीको प्रतिनिधि भएर मन्त्री बने हो, त्यसो हुनाले प्रोपोगन्डा प्रचार र प्रचार प्रोपोगन्डाको लागि सूचना ज्ञान अब सुसूचित हुनु पर्यो, प्रशिक्षित हुनु पर्यो, यो दुईटा अब यहाँ नेपाली काङ्ग्रेस प्रशिक्षण र प्रचार र व्यापक सदस्यता वितरण गर्ने अभियानलाई अब लान्छ, लानुपर्छ। यो भएको दिन र एक स्वरले यहाँ बस्या नेता कार्यकर्ताहरूको बिचमा हामीले को कस्तो के कस्तो भन्नुभन्दा घरभित्रै रात दिन मन्थन गरौँ, तर बाहिर जाँदा हामी अब हाम्रो एकमात्र अर्जुन दृष्टि यो सरकार जसले नराम्रो काम गरिराखेका छ, गलत काम गरिराखेका छ, निषेध र नियन्त्रण, यो सरकारको मन्त्र भनेको के छ थाहा छ, निषेध नियन्त्रण, प्रेसमाथि नियन्त्रण, कर्मचारी तन्त्रमाथि नियन्त्रण, पार्टीकरण पार्टीकरण गरिराखेका छ, संवैधानिक निकायहरूलाई आफ्नो छायामा राखिराखेका छ, यो प्रवृत्तिको हामीले चाहिँ डटेर मुकाबिला गर्नु, राष्ट्रवाद नक्कली राष्ट्रवाद, हाम्रो सभापतिले लम्बसारवाद हुनु, सत्तामा नहुँदा राष्ट्रवाद, सत्तामा गएपछि लम्बसारवाद, हाम्रो सत्तामा हुँदा पनि त्यही हुन्छ, सत्तामा नहुँदा पनि त्यही हुन्छ। छोटो मेरो चाहिँ परराष्ट्र मन्त्रीको अनुभवले हामीले चाहिँ आफ्ना राष्ट्रिय स्वार्थ आवश्यकताका कुरालाई सिनियर नेतृत्वसँग पनि भारतीय नेतृत्वसँग पनि एक एक यी कुराहरू तपाईँले गर्नुपर्छ भनेर यिनीहरूले भन्दैन। अब हुँदा हुँदा के भइसक्यो भने अहिले अब प्रधानमन्त्रीजीले हाम्रो जुन राष्ट्रिय पहिचान छ, हाम्रो संस्कृति सभ्यता छ, त्यसमा
ताबा तोड़ आक्रमण भइराख्या छ। अस्ति भर्खर एउटा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाले यहाँ ठुलो सम्मेलन गर्यो, सारा राज्यको शक्ति साधन त्यहाँ खनाइयो, प्रधानमन्त्री स्वयं छोटी होटेलमा त्यही नै बास बस्नुभयो। अब हेर्नुहोस् हाल, अब हाम्रो पहिचान पनि समाप्त हुने अवस्था आयो। हाम्रो हिन्दू संस्कृति, हाम्रो बौद्ध संस्कृति, हाम्रो किराँत संस्कृति, हाम्रो प्राकृत संस्कृति, हामी हाम्रो जलवायु, हाम्रो वनस्पति, हाम्रो चराचुरुङ्गी, हाम्रा गाईवस्तु सबैसँग सबैको हाम्रो अस्तित्वसँग जोडिएको छ। भूमि योसँग जोडिएको छ, हावा योसँग जोडिएको छ भन्ने कुरालाई अन्डरमाइन गर्दैछ यो सरकार, जुन संविधानको मर्म हो, यहाँको धर्म संस्कृतिको रक्षा गर्ने पनि भनेको छ, संरक्षण गर्ने भनेको छ। तर यसलाई समाप्त पार्ने जुन गैर सरकारी संस्थाको त्यसलाई चाहिँ त्यसलाई संरक्षण गर्न उहाँ आतुर भएर चाहिँ त्यहाँ भाग लिनु भएको छ। यस्तो अवस्था छ देश, स्क्यान्डलै स्क्यान्डल। अब 50 अरबभन्दा ज्यादाको ठेक्का सिधै प्रधानमन्त्रीले दिने रहेछ, 50 अरबमा जति ज्यादा उत्तेजन प्रतिस्पर्धा गराउनुपर्ने होइन। पहिला पहिला त हामी भन्थ्यौँ थोरै 1-2 करोडको 150 लाखको सिधै दिनु मिल्छ भने, यहाँ त जति धेरै भयो उति सिधै दिने। त्यस्तो वाइपडी काण्ड, हवाईजहाज 50 पुर्याउने भने त 20 पुर्याउने भने त जति ज्यादा हवाईजहाज उति ज्यादा कमिसन, त्यो पो रहेछ। अब बुढी गण्डकी हामीलाई अरू नामले ल्याए, हाम्रै सरकारले शेरबहादुर हुँदा त्यो चाहिँ सारा प्रक्रिया सम्पन्न भयो, तर प्रतिस्पर्धाबाट 22% निशुल्क ऊर्जा पाउने, बुढी गण्डकीमा एउटा 14 मेगावाट आयोजना गर्न नसक्ने, कति गुणा कस्ट बढाउने, कति समय बढाउने, त्यस्तो एउटा कम्पनीलाई ठाडै सुट दिइरहेछ। किन यो गरे? अब यो हिसाबले देश सुखी हुन्छ, देश समृद्ध हुन्छ, यो नारा मात्रै हुँदैन। त्यस कारण काङ्ग्रेस जन त्यसका लागि तयार हुनुपर्छ। यो जुन 3 वर्ष छ स्थानीय निकायको निर्वाचन आउन, 4 वर्षमा राष्ट्रिय निर्वाचन आउँछ, 1 महिना अगाडि तातिने होइन, अहिलेदेखि कार्ययोजना सहित हामी जानुपर्छ। त्यही कुरा यो चाहिँ महासमितिले पास गर्नुपर्छ। एउटा कुरामा प्रकाश मान्जीले भने ठिक, ऊ नेता प्रकाश मान्जीले नि कसले भने, हामी विधानमा धेरै कुरा छ, धेरै चलाइरहनु पर्ने आवश्यकता छैन। खालि सङ्घीय संरचना स्थानीय निकाय घट्यो, 240 चाहिँ यो निर्वाचन क्षेत्र 165 आयो, त्यो अनुसार परिवर्तन गरे हुन्छ, कार्यान्वयन गर्नु पर्यो। हामीले वर्ष वर्षमा नवीकरण भनेको छ, सक्रिय सदस्य वर्ष वर्षमै गराउनु पर्यो, मिटिङ नियमित स्थानीय इकाइले नि गर्नु पर्यो, जिल्लाले नि गर्नु पर्यो, केन्द्रले नि गर्नु पर्यो, सबैले गर्नु पर्यो। सबै हामी कामका प्रति गम्भीर हुने बित्तिकै सल्युसन छ। त्यस कारण हामी एकअर्कामा कसको कमजोरी छ र यसलाई चाहिँ अब ठुङ भन्नेतिर लाग्नुभन्दा आफैले मम गर्नु, कस्तो युग थियो पञ्चायतको बेला, कस्तो आक्रमण हुन्थ्यो, एउटा 2 लाइन लेखिदेऊ जेल पर्ने नेताहरूलाई, अबदेखि म यो विरोधी गतिविधिमा लाग्दिनँ, 2 लाइन मात्रै लेख्दे निस्किन पाउनुहुन्छ भन्दा पनि हाम्रा अग्रजहरूले म त्यो स्वाभिमान मेरो आस्थामा काहीँ कतै सम्झौता गर्दिनँ, मेरो परिवार बिग्रियो म जेलमा सडौँ, त्यो आदर्शबाट प्रेरित हामी आज हामी एक चिज नपाउने बित्तिकै पाउन्जेल प्रशंसाको एकदम चुलीका चुली, अलिकति नपाउने बित्तिकै गाली गलौज, नीति नियम कानुन, यो सारा चिज आउनु, यो कुन प्रवृत्ति हो? त्यस कारण यो प्रवृत्ति हामी सबै, ममा पनि जति छ मैले त्याग्नुपर्छ, हरेक हामीले त्यागेर एकाकार भएर अब हामी यो सरकारको जुन प्रवृत्ति छ यसको खिलाफमा हामी उभिनुपर्छ, यहाँको जनताको भावनाको प्रतिनिधित्व गर्नुपर्छ, संसदमा हाम्रो
पार्टी सभापति नेता हुनुहुन्छ, त्यहाँ पनि उहाँको नेतृत्वमा हाम्रो उच्च क्रियाशीलता हुनुपर्छ। प्रकाश मानजी जस्तो त्यत्रो नेता हुनुहुन्छ, उहाँको पनि त्यहाँ दमदार प्रस्तुति, अरू नेताहरूमा त छैन, त्यहाँ प्रस्तुति त्यहाँ पनि हुनु पर्यो, बाहिर जनताको बिचमा सडकमा पनि हाम्रो प्रस्तुति चाहिँ दमदार हुनु पर्यो। र एउटा अत्यन्त ज्वाजुल्यमान, अत्यन्त सक्रिय, अत्यन्त आदर्शबाट एउटा केही गरौँ, लिउँ मात्र होइन दिउँ भन्ने भावना जुन स्थानीय कार्यकर्तामा छ, त्यस्तै हामी अरू जो आकाङ्क्षीहरूले पनि त्यही भावना एकछिनको लागि छाती राखौँ, अब दिने बेला दिउँ भन्ने भावनाका साथ हामी जाउँ। यही म यो अवसरमा यहाँहरूसँग अनुरोध गर्न चाहन्छु। अब यो अब महिलाको विषयमा एक तिहाई जाने पार्टी भइसक्यो विधानमै, अब तपाईँहरूको युग हो, महिलाहरूले अब चाहिँ के छ भने गाउँको सङ्गठन विस्तार गर्ने नेतृत्व तपाईँहरूले लिनुपर्छ, अरू दाजुभाइहरूले त्यसमा सघाउनुपर्छ। त्यस्तै गरेर विदेशमा बसेका हाम्रा लाखौँ युवाहरूको जुन अपेक्षा छ, आकाङ्क्षा छ, यही देशमा नेपाली काङ्ग्रेसको नेतृत्वमा यही रोजगारी सिर्जना गर्ने, यही समृद्धि सिर्जना गर्ने, त्यो समृद्धिको पहुँचमा आम नागरिकलाई पुर्याउने प्रतिबद्धताका साथ काङ्ग्रेस अगाडि बढ्नुपर्छ। यही यो महासमितिले हामी सबैलाई निर्देशित गर्यो। यही म यहाँहरूलाई अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।